एक राजाको मनमा प्रश्न उठ्यो र उनले सबैलाई दरबारमा उपस्थित गराए। उनले आफ्ना सबै मन्त्रीहरू, दरबारीहरू र विद्वानहरूलाई प्रश्न सोधे। उहाँले भन्नुभयो, जीवनमा बाँच्नका लागि उत्तम समय कुन हो? राजाका एक महान विद्वानले भने, राजा, बाल्यकाल धेरै राम्रो समय हो। कुनै चिन्ता, क्रोध, कुनै लोभ हुँदैन। सबै कुरा धेरै शुद्ध मनले प्राप्त हुन्छ। त्यसैले जीवन जिउनको लागि बाल्यकाल सबैभन्दा राम्रो समय हो। अर्को विद्वानले भने कि युवावस्था जीवन जिउने उत्तम समय हो। यो उत्तम समय हो जब तपाईँको शरीरमा शक्ति हुन्छ, जहाँ तपाईँ आफूले चाहेको काम गर्न सक्षम हुनुहुन्छ। तपाईँ बहादुरी र बहादुरीले भरिपूर्ण हुनुहुन्छ र त्यसबेला तपाईँ यस संसारका धेरै चिजहरू उपभोग गर्न सक्षम हुनुहुन्छ। फेरि अर्को विद्वानले भने, बाँच्नका लागि बुढ्यौली सबैभन्दा उत्तम समय हो, किनभने यस चरणमा तिमीले सबै कर्म पूरा गरेका छौ र सबै कर्तव्य पूरा गरेका छौ। सबै जिम्मेवारी समाप्त हुन्छ र त्यसपछि तपाईँ उनको बच्चाको रूपमा जीवनबाट टाढा जानुहुन्छ। आध्यात्मिक जीवनको आनन्द लिन सकिन्छ। तर अब समस्या यो थियो कि तीन विद्वानले तीन फरक जवाफ दिएका थिए। राजाले अघिल्लो दिन कुनै जवाफ पाएनन्। ऊ पहिले जहाँ थियो त्यही थियो। मनको अवस्था अझै उस्तै थियो। उसको मनमा प्रश्न थियो, जीवन जिउने सबैभन्दा राम्रो समय कुन हो? राजाका सल्लाहकारले राजालाई सुझाव दिए कि यदि यी तीन विद्वानहरूको जवाफ सही छ या छैन, यसका लागि उनले विभिन्न उमेरका मानिसहरूलाई भेटे र उनीहरूको जीवन अवस्थाको बारेमा सोध्नुपर्छ र तिनीहरूको अवस्थाबाट सन्तुष्ट छ कि छैन भनेर स्पष्ट पार्नुपर्छ। के यो उनको जीवनको सबैभन्दा राम्रो समय हो? यसका लागि अदालतमा केही बालबालिकालाई सोधिएको थियो कि उनीहरू आफ्नो जीवनमा सन्तुष्ट छन्। केटाकेटीले भने, जीवन ठूलाको मात्र हो, उनीहरूले जे चाहन्छन् त्यही पाउँछन् र हामी मागिरहन्छौ केही पाउँदैनौ। मानिसहरूले हामीलाई गाली गर्छन् र हामीले उनीहरूले भने जस्तै गर्नुपर्छ, त्यसैले हामी सकेसम्म चाँडो हुर्कन चाहन्छौ। बच्चाहरूको जवाफ सुनेपछि राजाले पहिलो विद्वानको जवाफ सही नभएको बताए। यसपछि केही युवाहरूलाई अदालतमा बोलाइयो र उनीहरूलाई यो समय आफ्नो युवा जीवनमा खुसी छन् कि छैनन्, युवा भएर खुसी छन् कि छैनन्, जीवनको यो उत्तम समय हो कि भन्ने प्रश्न सोधिएको थियो। ती युवाले भने, महाराज, अहिले धेरै जिम्मेवारी, चिन्ता, समस्या छ। भविष्यको बारेमा के गर्ने? अब हामी किन जवान छौं? यो समय उत्तम समय होइन भन्ने कुराको जवाफ सुनेपछि मलाई लाग्छ ती युवाहरूमध्ये राजाले अन्य विद्वानको जवाफ पनि ठिक नपाएपछि वृद्ध वृद्धहरूलाई दरबारमा बोलाएर सोधियो कि तपाईँको बुढ्यौलीको समय उत्तम हो? के तपाईँ आफ्नो जीवन बिताउन बुढेसकालमा पुगेर खुसी हुनुहुन्छ? बुढाले भने, महाराज, बुढेसकालको जीवन पनि जीवन हो। जीवन थियो जब हामी जवान थियौं, हाम्रो शरीरमा बल थियो, हामी जे चाहन्थ्यौं हामी सबैले सोध्थ्यौं, हामी सबै काममा संलग्न थियौं, सबै लगाम हाम्रै हातमा थियो र अब यो जीवन हो जुन हामी बुढो छौं। उमेर जहाँ शरीरमा शक्ति हुँदैन, शरीर रोगले भरिएको हुन्छ। बुढ्यौली आफैमा रोग हो, हजारौं रोगले सारा शक्ति खर्च गर्छ। आज छोरा नाति नजिकै बसेर आपसमा कुरा गर्छन् कि यो मान्छे मर्यो भने उसको सम्पत्ति कसरी बाँड्छ र कसलाई कति भाग मिल्छ। बुहारीहरू भन्छन्, मर्दैनन् कतिन्जेल हाम्रो छातीमा तासिएर बस्ने, अरू कुराबाट अलग भइसकेका छौं। धेरै खेर गयो जस्तो लाग्छ। हामीले कमाएको सबै कुरा हामीले त्यसको लागि जम्मा गरेका थियौं, हामीले चिजहरू सही प्रयोग पनि गरेनौं कि पछि प्रयोग गर्छौं र अब कुनै खुसी छैन। अब लाग्छ हामीले हाम्रो पैसा खेर फाल्यो र समय पनि। राजाले ती बुढाहरूको कुरा सुनेर भने, यस्तो लाग्छ कि न त कोही खुसी छ जिन्दगीमा, न त यो जिउनको लागि राम्रो समय हो। तेस्रो विद्वानको जवाफ पनि गलत साबित भयो, तर पनि राजा सन्तुष्ट भएनन्। उनले राजाको प्रश्नको उत्तर दिनेलाई पुरस्कार दिने घोषणा गरे। जवाफमा सन्तुष्ट भएमा उसलाई दसवटा घोडा पनि दिइनेछ। कतिपयले पन्तुको रजाइको प्रश्नको जवाफ दिन खोजे, तर राजालाई सन्तुष्ट पार्न नसकेर दस थप्पड खानु पर्यो। त्यसपछि राजाको प्रश्नको जवाफ दिने हिम्मत कसैमा भएन। चार महिना बित्यो र राजाको प्रश्नको जवाफ दिन इच्छुक कोही आएन। तर एक दिन राजाको दरबारमा एकजना वृद्ध भिखारी मानिस हाजिर भयो। त्यो मान्छे राम्ररी हिँड्न पनि नसक्ने भएकोले लट्ठीको सहारा लिएर बिस्तारै हिँडेर दरबारमा पुग्यो र भन्यो, महाराज, म तपाईँका प्रश्नको जवाफ दिन सक्छु, तर मसँग एउटा कमिज छ, ताकि जवाफ दिन नसके वा तपाईँ सन्तुष्ट हुनुहुन्न थियो, तपाईँले यो गर्नुहुनेछ। उत्तरको साथ तपाईँले मलाई 1000 थप्पड ठोक्नुहुनेछ र यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ र मेरो जवाफ सही छ भने तपाईँले त्यो वचन पूरा गर्नुपर्छ।
राजाले भने, अरे तिमी दुई कोराको लायक पनि छैनौ, तिमी कुकुर बुद्धिले एउटै कोरामा मर्ने मान्छे हो, 1000 पुग्दैन। राजा सोच्दै थिए, उसको मनमा डर थियो कि यो बुद्ध भिखारीले भोलिपल्ट मेरो प्रश्नको जवाफ दिनेछ र यदि त्यस्तो भयो भने यो गर्व र अपमानजनक कुरा हुनेछ। तर राजाले कुनै कुरामा असहमत हुन सकेन, त्यसैले राजा राजी भए। राजाले भने, ठिक छ, तिम्रो इच्छा अनुसार अब तपाईँ हिजोको मेरो प्रश्नको जवाफ दिनुहोस् कि जीवन जिउने सबैभन्दा राम्रो समय कुन हो। राजाको प्रश्न सुनेर ऊ चर्को स्वरमा हाँस्यो र भन्यो, अदालतमा टाउको तालु बनेको छु र बुढेसकालसम्म बाँचिरहेको छु। मैले जीवनको कुनै पनि समय सबैभन्दा राम्रो हो भन्ने मैले मेरो जीवनमा कहिल्यै महसुस गरेको छैन। चाहे त्यो बाल्यकाल होस्, युवावस्था होस् वा बुढ्यौली होस्, सबै समय व्यर्थमा बित्यो र अहिले मैले यो महसुस गरेको छु। मसँग पनि यस्तो भएको छ, जब म मृत्युको धेरै नजिक छु, सायद म पनि त्यही प्राणनाथ हुँ, किनकि डाक्टर नहुँदा जति बेला पनि मर्छु भनिन्छ, तर मेरो आफ्नै सन्तान पनि चाँडो म मरोस् भन्ने चाहन्छन्, ताकि तिनीहरूले मलाई पछ्याउन सकुन्, यो छिट्टै पास होस् र उनीहरूले मेरो सम्पत्ति प्राप्त गरोस्, र यी त्यही बच्चाहरू हुन् जसको लागि मैले इच्छा र प्रार्थना गरेको थिएँ र जसको पालन पोषणमा मैले मेरो सबै रगत र पसिना बगाएको थिएँ। हिजो राति जब मृत्यु मलाई लिन आयो र मलाई लगभग लैजान लाग्यो, तर पनि मलाई छोडेर उसले के सोचिरहेको थियो मलाई थाहा छैन। त्यतिखेर मैले यो ज्ञान प्राप्त गरे जुन मेरो सम्पूर्ण जीवनको सार हो र तिम्रो प्रश्नको उत्तर पनि हो। जीवन जिउने उत्तम समय आज र अहिले हो। जसले आजलाई महत्व दियो र अहिले पनि जीवनलाई महत्व दिन्छ, हे राजा, भोलिको बारेमा नसोच, जीवन जिउनका लागि आज नै काफी छ। भिखारीको कुरा सुनेर अदालतमा सन्नाटा छायो। सबैजना राजातिर हेरिरहेका थिए कि राजा बुढोसम्म सन्तुष्ट छन् कि छैनन्। जवाफ एकदम सही थियो, तर राजालाई पनि 100 करोडको डर थियो। राजाले भन्नुभयो, तिमीले अनुभवबाट बोल्दैछौ, एकदम सही छौ, जीवन आज छ र अहिले छ, न हिजो थियो न भोलि हुनेछ, त्यसैले आज जीवन जिउने उत्तम समय हो। र अब हामी तपाईँसँग पूर्ण रूपमा सहमत छौँ, तपाईँले सही जवाफ दिनुभएको छ, तपाईँले जे चाहनुहुन्छ सोध्न सक्नुहुन्छ, तपाईँको हरेक माग पूरा हुनेछ, तपाईँ हीरा रत्नहरू वा राज्य वा पद चाहनुहुन्छ, तपाईँको मनले जे चाहन्छ तपाईँ माग्न सक्नुहुन्छ, सोध्नुहोस्, तपाईँले सोध्न सक्नुहुन्छ, मैले वाचा गरेको छु, म सबै दिन्छु। भिखारीले भने, राजा, तिमीले मलाई मसँग लैजान सक्ने केही दिन सक्दैनौ। जब मृत्यु आउँछ, तपाईँले मलाई जे दिनुभएको छ वा मैले जे कमाएको छु त्यो माटोमा परिणत हुनेछ। तैपनि म तिमीलाई एउटा कुरा सोध्छु, म तिमीलाई यति कोरियाबाट बचाउन चाहन्छु र तिमीलाई यति कोरियाको लागि माफ गर्न चाहन्छु, म यो गर्न चाहन्छु, राजा हुन सक्छ नि शब्द। तब उसले भन्यो, महाराज, तपाईँ पनि महान राजा हुनुहुन्छ, के तपाईँले कहिले याद गर्नुभएको छ कि हामी तुरुन्तै खराब काम गर्छौं, चाहे त्यो कसैको क्रोध घृणा वा निन्दा होस्, तर कुनै पनि राम्रो काम गर्दा भोलि वा भविष्यमा कुनै दिन गर्छौं भनेर 1000 पटक सोध्छौं र भोलिका लागि टाँस्दै जान्छौं। हामी जीवनभरि हाम्रो सम्पूर्ण जीवनलाई नष्ट र बर्बाद गरिरहन्छौं। यो कहिल्यै पूरा हुने छैन भनेर स्वीकार गर्नुहोस्। त्यसैले सधैँ याद राख्नुहोस् कि जीवन न हिजो थियो न भोलि हुनेछ, जीवन यहाँ र अहिले छ। यहाँ बस्ने मानिसहरू र अहिले हरेक दिन पूर्ण जीवन बाँचिरहेका छन् र तिनीहरूले गर्ने सबै कुराहरू पूरा गरिरहेका छन्। यदि हामी आज खुसी छैन भने जीवनमा कहिल्यै खुसी हुने छैन, त्यसैले आजै खुसी हुनुपर्छ। भिडियो मन परे यो भिडियोलाई लाइक गर्नुहोला। एकैछिन पर्खनुहोस्, राम्रो ज्ञानको लागि यति धेरै समय खर्च गर्ने तपाईँ जस्तो व्यक्ति मैले थोरै मात्र देखेको छु। राम्रो विचारलाई पस्चाउँदा तपाईँको जीवन परिवर्तन हुन सक्छ। त्यसैले हामी यस च्यानलमा कथाहरू, भनाइहरू, विचारहरू प्रस्तुत गर्दछौँ जसले हामीलाई उत्प्रेरित वा प्रेरणा दिन मद्दत गर्दछ। हामी चाहन्छौँ तपाईँको जीवनमा खुसी र सुखको एक इट्टा भए पनि थप्न पाऊ। खुसी रहनुहोस् र प्रेरणादायक सामग्रीले आफ्नो जीवन भर्नुहोस्। यदि तपाईँलाई यस्तै प्रेरक कथाहरूमा रुचि छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्, ताकि यस च्यानलमा कुनै पनि नयाँ भिडियो रिलिज हुँदा तपाईँलाई सूचित गर्न सकोस्। धन्यवाद।